बिरामी भएको बेला उनको हजुरआमाले आफ्नो छोरी बिरामी भएको छोरीलाई उपचार गर्नको लागि धेरै सहयोगहरू कहाँ कहाँ के सम्म गरिनन् होला, सहयोगहरू जुटाउँदै हिँड्ने क्रममा छोरीको उपचार त गरिन्, तर आमा भने अहिले कहाँ गइन् होला, र छोरी निको भइसक्यो, अहिले छोरी एकदमै राम्रो अवस्थामा छ, तर अहिले आमा सम्पर्कमा छैन, र छोरीले पनि आमा खोजिरहेको छ भने नातिले पनि यी हजुरआमालाई खोजिरहेको अवस्था छ। दर्शकबिन डेली नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ, म खेमराज देवान। दर्शकबिन आज हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 यो सप्तरङ्गी टोल भन्ने ठाउँमा आइपुगेका छौँ। विगत 12-13 वर्ष अगाडिको कुरा हो, झापा जिल्लाको जलथलबाट चाहिँ एकजना आमा हराउनु भएको छ, र यहाँ चाहिँ छोरीको घर होइन, र छोरीको घरमा पनि उहाँ 15-20 दिन आएर चाहिँ बस्नुभएको रहेछ, र अहिले आमा चाहिँ कहाँ छिन्, कस्तो अवस्थामा छिन् थाहा छैन, र छोरीले चाहिँ आमालाई एकचोटि हेर्न पाऊँ, सम्पर्क गर्न पाऊँ भन्ने छोरीको मनसाय हो। नमस्कार सर, तपाईँलाई नमस्कार। हजुरको शुभनाम चाहिँ? मेरो नाम दिननाथ गिरी। हजुरको चाहिँ के पर्ने जुन हराउनु भएको? मेरो सासु हो। सासुआमाको नाम थाहा छ? दिपागिरी। दिपागिरी हजुर यहाँ पनि आउनु भएको थियो? यहाँ आएर बस्नु भएको थियो, 12-15 दिन बस्नुभयो। 2067 साल फागुन 27 गते आउनु भएको यहाँ। अनि 2067 साल है घरबाट चाहिँ के भनेर निस्केर चाहिँ जानुभएको रहेछ? होइन, अब उहाँ म चाहिँ विदेशमा थिएँ सासुआमा हराउनु भएको बेलामा, होइन, अनि यहाँ भन्दा पनि उहीँबाट जलथलबाट हराउनु भएको अरे, यसो अब बाहिर कता डुल्न जाने भनेर हिँड्नुभएको अरे त्यहाँतिर जेठाजुकोमा, त्यहाँबाट अब कता जानुभयो जानुभयो, आज आउनुहुन्छ होला भरे आउनुहुन्छ होला भन्दा भन्दै आउनु भएन, त्यहाँबाट खोजिनिधि भएन, अब सालहरू पनि सानो सानै थिए, अब त्यो अनि खोजिनिधि कसैबाट भएन, यसो बुझ्ने छाउँसतिर कता आफन्ततिर बुझ्दाओर्दा फेला पर्नु भएन, त्यति नै हो सर। त्यति नै है, तपाईँलाई त्योभन्दा धेरै कुरा थाहा भएन, तपाईँ विदेशमा हुनुहुँदैन। म यहाँ आमासँग सुरु गरेँ, होइन, यहाँ हराउनु हुने आमाको चाहिँ के पर्नुहुन्छ तपाईँ? सम्धिनी। ए, तपाईँ सम्धिनी? सम्धिनी खोज्नको लागि तपाईँ आउनुभयो? पक्कै सम्धिनी, ऊ म जेठी, ऊ कान्छी, हामी सम्धिनी नै हौ, हामी दाजुभाइ। हजुर हजुर, यहाँ आउनुभयो, यहाँ आएर 15-20 दिन छोरी रुङ्नु भयो, छोरीको अवस्था अलिक डेन्जरै भयो, यहाँबाट कता लानु कता लग्यौँ, दबाई गऱ्यौँ के गऱ्यौँ हरेकै गऱ्यौँ, भएन, तलै लानुभयो अलिक दिन आमाले, आमाले तल लाँदा पनि बिमारको पत्तो भएन, फेरि ल्यायौँ हामीहरूले यतै ल्यायौँ, के गर्दा छोरी जाति पार्यौँ, छोरी अलिअलि जाति हुन थालेपछि आमा कान्छो छोरो थिए अरे घरमा, जेठो छोरो थिएनन्, काठमाडौँ बस्थे, कान्छा छोरा यो मेरो हातको मोबाइल राख, 1600 पैसा बोकेका थिए अरे आमाले, 1600 पैसा बोकेकामा 400 मात्र पैसा बोकेर यो पैसा पनि त राख, म मितामा मित कहाँ थिएँ अरे, अब कहाँ थिएँ होइन भनेको सुनेको कुरो भन्नुपर्छ, म मितका घरमा पुगेर नानी भरे आउँछु, यो मेरो हातको मोबाइल राख, यी पैसा राख भनेर मात्रै, अब छोराले देखेको कुरो मात्रै 400 पैसा मात्र बोकेर आमा त्यहाँबाट फुत्ता निक्लेर हिँडिन्। दिपागिरी। अब त्यहाँबाट हिँडिन आमा, अब बिचरा बालक सिँगनका घोगासँग थियो कान्छा छोरा, होइन, अब अहिले आउँछन् छैन भरे आउँछन् छैन, दिदी त बिहे गरेर यता ल्याइहालियो, होइन, यता घरमा बिचरा छोरो उहाँ जेठो चाहिँ भाइ काठमाडौँ नि पढ्ने जागिर खाने थिए, उहीँ थिए सानै थिए ऊ पनि, अब अहिले आउँछन् छैन, त्यता आउँछन् छैन, अब पछाडि आएर आफ्नो सम्धि चाहिँ हुनुहुन्न, सम्धि त उहिले नै बित्नुभएको, होइन बाबु चाहिँ यहाँ हाम्रा होइन, तपाईँको सम्धिनी हराउनु भयो, सम्धि छैनन्, उनका बाबु छैनन्, बाबु पहिले बुहारी, अनि आउँछिन् छैन आउँछिन् छैन छैन छैन, अब छैन, 12 वर्ष बित्यो अहिलेसम्म पत्तो लागेन, पत्तो नलागेपछि यहाँ अब धेरै धेरै यस्तो आयो अरे भेटियो अरे भन्ने पत्तो भयो नि त, होइन, बा भेटिहालिन्छ कि बा देख्न पाइन्छ कि, अब काहीँ कोही कुनामा केहीमा, अब बा कसैले छेकथुन गरेर पनि हुन्छ त्यस्तो, बा कसैले छेकथुन गरेर छ र काहीँ कुनामा छ भने मान्छेले 18-19 वर्ष 35 वर्ष भएका भेटेर ल्याउँदैछन्, ल्याए भन्ने अब यहाँ हल्ला भयो यस्तो भयो, होइन, त्यो भएपछि हामीहरूलाई पनि एकखेप फोटो छ भने दिइहेरौँ, बा पाइहालिन्छ देख्न पाइन्छ कि, अब अहिले बाबु त अब उहिले यिनीहरूलाई राम्रो थाहा पनि छैन अरे बाबु खसेका त, अब एउटी आमाले हुर्काई बढाई गरेर बिहेदान छोरीको गरेपछि आमा हराइन्, आमा हराएपछि त्यही कारणले गर्दाखेरि छोरीले बा हुन्छ कि भन्दा दिइहेरौँ न त,
बा अब सबैका आउँदा हाम्रा पनि छन् काही कोही कुना कानी बा भेटी जाइन्छ कि भन्ने आशले यो काम गरेको सुन ठिकै छ म तपाईको यहाँ बुहारी सँगै जोडी हैन नमस्कार छ तपाईलाई नमस्कार तपाईको नाम चाहिँ जुनुगिरी तपाई उता हेरेर बोल्नु होला ल तपाईको मम्मी हैन दीपा हजुर तपाईको आफ्नै मम्मी हैन हजुर के रे दीपा गिरी हजुर मम्मीले चाहिँ अब घरबाट निस्किने बेलामा तपाईलाई केही भन्नु भएन म यहीँ थिएँ एक दुई दिन अगाडि चाहिँ फोनमा बोल्नुहुन्थ्यो अनि बोल्नै छोड्नु भएको थियो किन खोइ फोनै गर्नुहुन्न थियो फेरि मेरो मोबाइल पनि थिएन त्यतिखेर ऊ अलिक बिमारी पनि थियो अनि भाइकोमा गर्नुहुन्थ्यो या अनि एक दुई दिन जति चाहिँ फोन गर्नु छोड्नु भएको थियो अनि पछि फोन गर्नुभएको भएन छैन जुन दिन कसो हरायो भन्ने कुरो चाहिँ खबर कसले गर्नु उसलाई त थाहा दिउँ नि हामीले अलिक पछाडि थाहा भयो ए तपाईँ बिरामी हुनुहुन्थ्यो बिरामी थियो केही थाहा भएन ठिकै छ छोरीलाई थाहा भएन छोरी बिरामी आमा हरायो छोरीलाई थाहा भएन ठिक छ म आमासँग जोडिएँ होइन जस्तो उहाँको छोरी बिरामी हुनुहुन्थ्यो तपाईँको बुहारी सम्दिनी पनि हराइन् होइन हराएपछि चाहिँ कहाँ गयो कसो गयो खोजीनीति त केही गर्नु भएन खोजीनीति त अब बुहारीलाई चाहिँ थाहा नदिकन अब खोज्ने साना नानी छन् ठुला भाइ काठमाडौँ थिए सानो नानी चाहिँ को बुहारीको भाइ 12-13 वर्षको अब बुहारी बिमारी बुहारीलाई चाहिँ सुनाउन अब किनभने बुहारी जाति हुन्छन् भनेर मम्मी विदेश जानुभएको छ कमाउन आउनुहुन्छ भन्दै भन्यौँ अब यता निको होस् भन्यौँ अनि त्यसो हुँदाखेरि अब खोज्न आफन्त जतिमा चाहिँ खोजी हेरे अब यस्तो ती थिएन त्यति बेला गरेनन् अनि आफन्त उताबाट चाहिँ गरे अब भेटिएन केही गर्दा भेटिएन अनि अब पछि पछि बुहारी जाति भइन् अब नाति नातिनी यात्रा भए अनि त्यसो भएपछि अब केही गर्दा भेटिएन अनि त्यसो भएपछि अब यहाँ बस्नुभएको 15-16 दिन जति यहाँ बस्नुभयो त्यस्तो हराउने जस्तो मान्छे पनि हुनुहुन्न थियो छोरी पिराउन 3 आउनुभयो आउँदाखेरि बाटामा गएर जुनुलाई पाडाजुङसम्म मेरो कान्छा छोरालाई पठाइदिनु भयो त्यहाँदेखि छोरीसँग भेट भएन भेट पनि भएन जस्तो सुन्नु न तपाईँको चाहिँ सम्दिनी होइन जुन बेला हराउँदाखेरि चाहिँ उहाँ कति उमेरको हुनुहुन्थ्यो होला यसो अन्दाजी कति सालको म भन्दा 1 जेठी हुनुहुन्छ 68 सालमा हराउनु भयो त्यति बेला चाहिँ उहाँ कति 40-45 हुनुहुन्थ्यो अनि त्यति बेला जुन जब उहाँ हराउनु भयो नि उता गाउँबाट त फोन आयो होला पक्कै पनि तपाईँहरूलाई गाउँबाट त थाहा त भयो थाहा त भयो नि हराइन् कि कता गइन् कि खोजी भयो अनि खोजी हुँदाखेरि अब उताबाट त खोज्नुभयो अब भेटिएन भनेपछि हामीले चाहिँ बुहारीलाई एकदम अब बुहारी निको हुन् भनेर विदेशै जानु गएको छन् भनेर भन्यौँ सुनायौँ अब भरिसके बुहारी निको होस् उता खोजेले खोजे भेटिएन भन्यो अब त्यत्तिकैमा भयो अब अहिले बुहारीको ज्ञान आयो त्यसो भएपछि आमा जस्तो कुरो अब सबैका यो मोबाइलमा हेरेँ हेर्दाखेरि बा भेटिन्छ कि भनेर अनि आमा जस्तो कुरो खोज्न गरेको भनौँ न अब ठिकै छ एउटा बच्चाले आमा त कहाँ बिर्सन सक्छ र होइन अनि पछि तपाईँलाई थाहा भयो कि आमा हरायो भन्ने कुरो होइन अनि त्यसपछि तपाईँले कहाँ कहाँ खोज्नुभयो मैले त कहीँ खोजेको छैन अहिले नै मात्रै हो अहिले नै मात्र हजुर पहिलोचोटि तपाईँ मिडियामा त्यतिखेर नेपाल टेलिभिजन उति दिएको अरे भन्दै थिएँ भाइहरूले त उहिले अनि दिएको अरे खोज्नु पनि हिँडे तर भेटिएन त्यतिखेर भेटिएन यहीचोटि हो यहीचोटि हो दर्शक बहिनी जुन दीपा गिरी हुनुहुन्छ उहाँ चाहिँ 2068 सालमा होइन 68 सालमा छोरी चाहिँ बिरामी भएको बेलामा यहाँ छोरीलाई पुर्याइन् र त्यसपछि उहाँ चाहिँ आफ्नो घर फर्किँदाखेरि उहाँ चाहिँ आफ्नै घरबाट चाहिँ हराउन पुगेछ र घरमा एउटा सानो छोरा 12-13 वर्षको छोरालाई छोडेर उहाँ कहाँ हराइन् कस्तो अवस्थामा छिन् भन्ने कुरो 12-13 वर्ष भइसक्यो कसैलाई पनि थाहा छैन र हामीले जुन दीपा गिरी हुनुहुन्छ उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ यदि तपाईँले देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला नभए नजिकैको प्रहरी प्रशासनमा पनि खबर गर्न सक्नुहुन्छ यहाँ जुन छोरी हुनुहुन्छ यहाँ नाति पनि हुनुहुन्छ सानो नाति यहाँ नातिले आमालाई देख्नु भएको छैन फोटोमा मात्रै भन्छन् आमाको माइतको
बाबा मात्रै ल्याउँ भनेर यसले चाहिँ सुने देखि त देखेकै छैन. नातिनी चाहिँ 9 वर्ष के आज छोरी बिहे गरेर दिएका 4 महिनामा आमै हरिया गइन. भागोरबे भएको थियो साउनमा हराउनु भयो. दिदी त झन् अझै ठुलो छ, मामलामै गएर बसेको छ. हिजो मामला गएर अब यो यो चाहिँ सानो छोरा हो. ए सानो छोरा हजुर. छोराको नाम के हो? दर्शन. दर्शन दर्शन के हो? ए यो फोटो कसको हो? यो मामको. मामको मामुको मामु. मामुको मामुको नाम के हो? उहाँले के के ल्याएर आउनु भएको थियो यहाँ? ए फोटोमा मात्रै देखेको हो. अनि नानीलाई चकलेट पनि केही ल्याइदिनु भएन? जन्मेदेखि देखेको छैन. जन्मेको होइन, 4 महिनामा 4 महिनादेखि हराएको. कति वर्ष यो? 73 सालको. मम्मी हराएको 68. छोरी पनि 71 को. अनि यो फोटो त अघि हामी आउने बित्तिकै देखाउनु भयो त नि, किन भेटिन्छ भनेर हो? साह्रो बोल न भाइ. मामुको मामु भेटिन्छ कि भेटिँदैन? भेटिन्छ. अनि जान्छ मामालाई जान्छ कि जाँदैन? आमा भए छिटै आउनु. आमा भन्न, बोल न, बोल न. आमा छिटो आउनु है, भन्न. आमा छिटो आउनु है. म तपाईँलाई लिन भए पनि आउँछु, भन्न. म तपाईँ लिनु पनि आउँछु. ए ल ठिकै छ. अनि जस्तो नि तपाईँ जुन बुहारी बिरामी भयो होइन, पछि जाति भएर चाहिँ माइत गयो कि गएन? भाइ चाहिँ अहिले उतै हुनुहुन्छ? 12-13 वर्षको उमेर हुँदाखेरि आमा हरायो होइन, उहाँको भाइ. त्यति बेला चाहिँ आम भाइ चाहिँ कोसँग बस्यो? बिजोग त भएन? एक्लै बस्यो. एक्लै बस्यो? बिजोग भयो नभए अब केही बुझिएन होइन सर. अब बिजोग भयो नभए होइन, दाइ काठमाडौँमा थियो उसको, मेरो जेठो सालो चाहिँ होइन. बिजोग भयो भएन भने उसकै ठाउँमा छ. अब हामी पनि बिजोग भएन, त्यस्तै बडाहरू हुनुहुन्छ नि त. बडाहरू त्यही हुनुहुन्छ, त्यस्तो बिजोग भएन. बिजोग त भएन होला, हेरचाह भयो. जे भए पनि अब घरमा आमा हुँदा जस्तो त कहाँ हुन्छ र होइन. आमा नभएपछि अब 12-13 वर्षको नानी एक्लै खाना बनाउँदैन. त्यो पनि अब केही थाहा भएन. त्यो त अब त्यस्तो थिएन त्यतिखेर छ. अब पछि हिँडेपछि त्यस्तो मन आयो भने फाल्टै गरेर होइन. त्यतिखेर त्यस्तो थिएन. त्यत्रो दुःख कष्ट गरेर नानीहरू हुर्काइन्जेल हुर्काइन्जेल गर्दाखेरि त्यस्तो कुनै कसैलाई थाहा थिएन? डेढ वर्षको त्यो सानो नानी हुँदा बित्नु भएको, त्यस्तो केही कतै थाहा थिएन. अब त्यस्तै अर्को बाउसँग ठिकै छ त. अब श्रीमान बित्यो होइन, अब उहाँले पनि सोच्नु भयो होला बुढेसकालमा एकजना सहारा चाहिन्छ भन्ने सोच्नु भयो होला. त्यो भएर हिँड्नु भयो भने नि ठिकै छ त होइन. भन्नुहुन्थ्यो सर यहाँ आउँदा अब धेरै बोल्यौँ हामी. 25 वर्षका उमेरदेखि मेरो म एकल काँटे भएर बसेँ सम्झिनी. मलाई कतिजनाले के भने, यो पहिला हिँड्छे छोराछोरीको बिजो पार्छे भने मलाई आफ्नै आफन्त मान्छेले. मैले चियाका अब चिया टिपेर हरेक गरेर मैले छोराछोरी बढाएँ पढाएँ. यो छोरी बढेपछि मलाई सुविस्ता भयो, यसैले गरी सबै थोक आली हलको मेलो लाउँथेँ. मलाई सुविस्ता भयो, म एक्लो पनि काम गर्थेँ. मैले अब छोरीको बिहे गरेर दिएँ भनेर मलाई ढुक्क थियो. छोरी बिहे गरेर दिएपछि छोरी बिमारी भई मलाई अब के गर्नु, मेरो जेठो बरू सक्ता पनि मेरो छोरी निकी भए हुन्थ्यो भन्दै रुनुहुन्थ्यो यहाँ आउँदा. अब हामी भन्थ्यौँ हाम्रा हातमा परेको छ, हामी जहीँ लान्छौँ जे गर्छौँ तपाईँको छोरी त निकी पार्छौँ हामी. तपाईँ सम्झिने टेन्सन नगर्नु, छोरी त निकी हुन्छ भन्दा यो मेरो छोरी निकी भयो भने मलाई सम्पत्ति केही चाहिँदैन भन्नुहुन्थ्यो यहाँ. अनि त्यो कारणले गर्दा हामीहरूलाई चाहिँ अर्कासँग हिँडिन होला र गइन होला जस्तो चाहिँ मनमा लाग्दैन. तर अब गए पनि त त्यसमा खासै अप्ठ्यारो त केही छैन. भनेर कस्तो गर्ने मान्छे एकखेप न एकखेप त आफूसँग केही नभए पनि अहिले त जहीँ छ नि फोन छ कि छैन, एकखेप आउँछ नि त. एकखेप कतै कन्ट्याक्ट त छैन. ठिकै छ, यो भिडियोले पक्कै पनि तपाईँको आमा भेटिन्छ होला भन्ने आश गरेका छौँ होइन. र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला. र उहाँको आमा दिपा के अरे भुजेल ए गिरी दिपा गिरी चाहिँ पक्कै पनि उहाँ अहिले जिउँदै हुनुहुन्छ भने पक्कै पनि सम्पर्कमा हुनुहुन्छ होला. त्यति बेला 40 वर्षको हुनुभयो हुनुहुन्थ्यो होइन, र अहिले अब 12 वर्ष भने चाहिँ 50-52 वर्षको त हुँदै हुनुहुन्छ होइन. पक्कै पनि भेटिन्छ होला है. अब भेट्यो भने त पक्कै ठुलै कुरा हो होइन. यदि यो भिडियो उहाँले देख्नुभयो भने अथवा हेर्नुभयो भने चाहिँ के भन्नुहुन्छ आमालाई चाहिँ? आउनु भन्छौँ. उनले अब राम्रै भयो, म पनि आखिर एकल काँटे थिएँ. जोडी नै बसेरै मेरो व्यवहार गर्छु र बसेकी छन् भने पनि हामीहरूलाई त के भएको छ र होइन, केही बिग्रेको छैन.
होइन नि हामी गएर देख्दा हुन्छ आमाले भेट आमालाई यसले भेट्दा हुन्छ यहाँ आउँदा पनि उनको केही बिग्रिँदैन हो सही कुरो सम्धिनीबाट पनि एकदम सही कुरो आएको छ होइन र पक्कै पनि आशा चाहिँ गर्छौँ होइन उहाँ लुकेर छिपेर होइन सम्पर्क बिन भएर बसिराख्नुपर्ने कुनै आवश्यकता पनि छैन त्यस्तो कुनै गल्ती पनि गर्नु भएको छैन बस अब छोरी हो जन्म दिने आमा हो याद त आइ नै हाल्छ होइन एकचोटि देखाउँ भन्ने जस्तिकै कुरा हो नि त गरेर पनि दे पछाडि भनेपछि त हजुर भर्खरैको कुरा हो होइन 12-13 वर्ष भन्दा नि एक दशक त बिति नै सक्यो तर बेघरिओरी हुर्काइओरी त्यत्रो वेदन गरेर जहीँ गए पनि यसो फोन मात्रै एक कल गरिदिँदा ठुलो कुरा हो ठुलो कुरो जे भए पनि अब जिउँदो हुनुहुन्छ राम्रो ठाउँमा जहाँ जुनै कुना काप्चामा कुनै ठाउँमा जे गरेर जसरी बस्नु भएको छ यसो कन्ट्याक्टमा आइदिनु कन्ट्याक्ट गर्नु आमा भन्न चाहन्छु भए पनि हामी लिन आउँछौँ त्यस्तो नसोच्नु होला भन्न चाहन्छौँ हामी हस् हस् दर्शक बहिनी तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला र यो भिडियोलाई सक्दो सेयर गरेर एउटा छोरीले आमालाई कति देखाउँ देखाउँ लाग्यो होला कति बोलाउँ बोलाउँ लागिरहेको होला एकचोटि आमाको शब्द हेलो भन्ने शब्द मात्रै सुन्न पाउँदा पनि यी छोरी कति चाहिँ खुसी हुन्थिन् होला यो भिडियोलाई सक्दो सेयर गरेर त्यो खुसीको मोमेन्ट चाहिँ एकदम सक्सेस हुनको लागि भए पनि एकचोटि सेयर गर्नु होला भन्दै बिदा हुन चाहे हस्त नमस्ते।